निराजन सरकारको गाडी रकी गाडी त्यो त वान पिस पनि छ डोमेस्टिक मोडेलमा अटो अटो गाडीमा नेपालमा एउटा पिस भएकोले त्यसलाई चाहिँ एकदम मेहनत गरेर 10-12 लाख खर्च गरिसक्यो त्यो गाडीमा चाहिँ हो 1994 को गाडी हो अटोमेटिक अब पहिला चाहिँ हाम्रो डिपेन्डर सरकारदेखि पार सरकारदेखि सबैले चलाएको गाडी हो त्यो चाहिँ होइन निराजन सरकारले चलाएको गाडी तपाईँले चलाउनुहुन्छ तपाईँसँग छ यो छ अहिले छ मैले घरमै छ त्यो गाडी एकदम त्यो त्यसलाई सुरक्षित राम्रो त्यसलाई त अर्को गाडी किने बरु पैसा चाहिँ आउँछ होला त्यति खर्च गरेर मैले स्याहारेर बनाइरहेको छु त्यसलाई चाहिँ मनाङ्गे भाइहरूलाई थाहा रहेछ अनि राणाहरूलाई पनि थाहा रहेछ कि त्यो चाहिँ होइन अलि थाहा रहेछ त्यो एक दुईजना मागिरहेको थियो अनि मैले दिएन दिनु नदिनु भन्छ मान्छेले एउटा सोभिनर जस्तो हुन्छ नि त्यो त कसरी आइपुग्यो नि तपाईँसँग त्यो गाडी त्यो एक्चुअली सरकारले चलाएको गाडी त्यो एक्चुअली मेरो त्यो बेला चाहिँ यो भोनाको फिल्ममा खुट्टा भाँचेको थियो कि मेरो फिमेल भोनको चाहिँ हड्डी भाँचेको बेलामा चाहिँ यो लेफ्टले काम नहुने भयो त्यो बेला मेरो मसँग चाहिँ स्पोर्टेज गाडी थियो क्लोज छिच्न गाह्रो अनि मैले शिवदाईलाई रिक्वेस्ट गरेको थिएँ कि शिवदाईको थ्रुबाटै पाएको हो त्यो गाडी धेरै अफेर हुने कलाकारहरू छन् अथवा र्युमर्सहरू पनि चलेका थिए त्यति बेला राज समाल करिश्मा मानन्दर निरुता सिंह यो र्युमरलाई कसरी हेर्नुहुन्छ उहाँहरूको बिचको सम्बन्ध के थियो खास धेरैले करिश्मा मानन्दरको नामसँग जोड्छन् नि तपाईँलाई ऊ र म एउटा राम्रो साथी हो हामी चाहिँ एकदम बेस्ट फ्रेन्ड होइन हामीमा त्यस्तो कुनै पनि छैन निश्चल भावना हाम्रो कसो भन्दाखेरि एका कहिले मलाई केही भयो कि करिससँग सजेसन भने करिसलाई के भयो कि राय न भन्थ्यो एउटा फ्रेन्डले कि एउटा साथी दुइटाको मन एकदम मिल्थ्यो हामीले त्यो अरूसँग चाहिँ त्यसरी किसिस गर्न ऊ पनि रिसाउँछ नराम्रो भन्ने नै मतलब हुँदैन कि कसैलाई सबैलाई राम्रो भन्नुपर्छ भन्ने भावना भएको भयो नि त त्यसो त सबैसँग राम्रो छ मेरो हिरोमा चाहिँ भनाएको छोरा त भनाएको ब्याकग्राउन्डबाट आएको भयो प्रदीप त आएको होइन नि प्रदीप चाहिँ भनाएको पहिलाको भन्दै जस्तो लाग्छ त्यसको अहिले फिल्महरूको रिभ्यू हेर्दा फिल्म त हेरेको थिएन है मैले खालि रिभ्यू हेर्दाखेरि चाहिँ यो चाहिँ लभर बोय इनोसेन्ट लभर बोयको रोल चाहिँ अनमोल केसी र प्रदीप खड्का कम्पेरिटिभ स्टडी गर्दा दुईजनै राम्रो छ दुईजनै एकदम मलाई त इक्वल लाग्छ किन तिनवटा कलाकारको नाम लिन्छु एक एक वाक्यमा तपाईँ के भन्न चाहनुहुन्छ राजेश समाल पब्लिकले मन पराएको स्टार हो ल कलाकार हो रायसम्म चाहिँ दिपक राजगिरी ठिक कमेडियन हो म कमेडियन भन्छु होला कमेडियन स्टारहरू हो चाहिँ दिपा श्री निरौला त्यो पनि अब पहिला अब हिरोइनमा टेकेन पछि कमेडीमै हो नि कमेडियनमा टेकेको आर्टिस्ट हो त्यो त राय समालको नाउँ लिएर त उनीहरू हाइलाइट भयो नि फेरि राय समाल मानाएको भन राय समाल त खतरा रहेछ नि त होइन राय समाल छ र हो र मानाएको हो र भन्नेमा कत्रो स्क्यान्डल भएन भन्दाखेरि राय समाल नभएको भए त यो स्क्यान्डल हुन्थ्यो त हुन्थेन हा दिपाश्री निरौलाको त तर उसलाई नेगेटिभ भयो नि त दिपकलाई भयो अब भनौँ निश्चलै भयो होइन यिनीहरूले दिपक राजगिरी र दिपाश्री निरौला किन राय समालको विपक्षमा उत्रिएको जस्तै देखियो नि त खै अब एकटामा त दिपक राजगिरी पनि राय समालको चाहिँ स्टेजमा एक्टिङ यसो कपाल मिलाएर राय समालको एक्टिङ गर्थ्यो क्यारे होइन सायद अब दिपा अब फेरि दिपाश्री आफ्नो फिल्म चलेर उहाँहरूले इगो देखाउन खोज्नु भएको अथवा के कोणबाट हेर्ने मान्छेलाई विवाद र स्क्यान्डलमा फँसिरहने नेपाली चलचित्र क्षेत्रले धेरै पटक आफ्नो इज्जत गुमाइरहेको छ इज्जत र मर्यादा कायम गर्नु कलाकारको दायित्व होइन र तर पनि कलाकार किन आफ्नो दायित्व पालना गरेनन् त जिम्मेवारी बोध किन गरेनन् त विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु आदरणीय दर्शकबिन आज हामी नेपाली चलचित्र क्षेत्रमा विगत 30 वर्षदेखि अनवरत रूपमा आफ्नो जिन्दगीको महत्त्वपूर्ण भूमिका नेपाली चलचित्र क्षेत्रलाई दिनुभएका अत्यन्त लोकप्रिय चलचित्र क्षेत्रका खलनायक द्वन्द निर्देशक राजेन्द्र खड्गीसँग आज हामी जिन्दगीका विविध आयाम केलाउने प्रयास गर्नेछौँ नेपाली चलचित्र क्षेत्रको बारेमा हामी जान्ने प्रयास गर्नेछौँ आजको यो पुस्ताले कस्तो काम गरिरहेको छ चलचित्र क्षेत्रले साँच्चिकै एउटा अभूतपूर्ण काम गर्न सफल भएको छ त यावत विषयमा केन्द्रित भएर बहस गर्नेछौँ स्वागत गर्ने अनुमति दिनुहोस् द्वन्द निर्देशक राजेन्द्र खड्गीलाई सबैलाई नमस्कार नमस्ते र सम्पूर्ण मेरो चाहिँ दर्शकहरूलाई नमस्कार कोभिडबाट बच्नुहोस् यो साधारण ज्वरो सोरो हो टेन्सन नलिनुहोस् राजेन्द्रजी निकै नै हँसिलो मुहार छ तपाईँको
सोच पनि निकै नै एउटा राम्रो सोच लिएर जिन्दगीमा अगाडि बढ्नु भएको छ दुःख भन्ने कुरा तपाईको जिन्दगीमा छैन है कहिले पनि तपाई दुखी देखिनु भएन अथवा दुःखलाई पङ्छाएर सुख अनुभूतितिर लाग्नु भयो होइन अब दुःखलाई दुःखलाई व्यक्त गरे पनि आफै झन् कमजोर हुन्छ कि मेरो सोचाइमा चाहिँ दुःख किन छैन त दुःख नभएको सुख कहाँबाट आउँछ हैन सेलिब्रिटीहरुको लाइफ त देख्ने बेला त अत्यन्त राम्रो हुन्छ ओहो उसको जस्तो जिन्दगी मैले पनि जिउन पाए कति राम्रो हुँदो भन्ने हुन्छ नि फ्यान फलोअरहरु हुन्छन् सबले हाहा हाई हाई गरेका हुन्छन् कलाकारले दुःख हुन्छ र भने लास्टै हुन्छ नि भन्ने मात्र फ्यान फलोअरहरुसँग पनि आफ्नो पीडा दुःख भन्नु नि आफ्नो प्रब्लमलाई एकैतिर छोडेर त्यो फ्यानहरु आउँदाखेरि चाहिँ त्यो सबै दुःख बिर्सिनु रहेछ कि स्टार भ्यालुमा भेट्दाखेरि पनि दाई के छ दाई सन्चै हुनुहुन्छ भन्छ ठिक छ बाबु आनन्दै हुन्छ भेटोको पीडा नै गायब हुनु रहेछ कि त्यो बेला चाहिँ होइन खास गरेर कसलाई हुँदैन सबै त्यसो नै अहिले त झन् यो विषम परिस्थितिमा यो चाहिँ जुन संसारभरि नै जुन जुन महामारी फैलिएको छ तर पनि अब दुःख र सुख भनेको घाम घाम पानी र घाम र छाया जस्तो त हो नि अधेरी र उज्यालो जस्तो यस यस त्यो त आइरहेको छ गइरहेको छ यो यसै त्यसैमै स्ट्रगल गरेर जिउने नै जिन्दगी भन्छु म चाहिँ सुख र दुःख पृथ्वीमा दिनपछि रात आउँछ रातपछि दिन आउँछ एउटा अकाट्य नियम हो पृथ्वीको त्यही भएर पृथ्वीका बासिन्दा हामी मनुष्य भएको कारण पनि दुःख र सुख जिन्दगीका दुवै रथका दुई पाटा हुन् दुई पाङ्रा हुन् त्यही भएर दुइटालाई सन्तुलित पार्नुपर्छ भन्ने तपाईँको मानसिकता अफकोर्स दुःखदेखि डराउनु हुँदैन सुख देखेर फुर्किनु हुँदैन कि दुइटालाई बराबर राख्नुपर्छ है मेरो सोचाइमा चाहिँ अब सुख बेला मान्छे एकदम हुन्छ अब दुःख बेला रुइरहेको हुन्छ कि जति सुखमा हाँस्नु सक्छ दुःखमा पनि रुनु सक्नु पऱ्यो कि ब्यालेन्स गर्नलाई चाहिँ यो त प्राकृतिकको नियम हो नि त होइन त्यस कारण सुख दुःख भन्ने भइरहेको छ नि अब यस्तोमा चिजमा लाग्नुभन्दा पनि आफ्नो सिजनल कामलाई कसरी जाने अगाडि कसरी जाने पास्टलाई धेरै पास्टलाई सम्झिनुपर्छ पास्टको राम्रो राम्रो चिजहरू आफूले गरेको गल्तीहरू त्यसलाई चाहिँ परिमार्जित गरेर अबको भविष्यमा चाहिँ म यो चाहिँ गल्ती दोहोऱ्याउने होइन है भन्ने हिसाबमा जान्छ भने अब ठ्याक्कै म कलाकारिता क्षेत्रमा प्रवेश गर्न चाहन्छु तिन दशकभन्दा लामो समय तपाईँले नेपाली चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भयो जिन्दगीको अतुलनीय महत्त्वपूर्ण भूमिका तपाईँले चलचित्र क्षेत्रलाई दिनुभयो एउटा ऊर्जाशील समय चलचित्र क्षेत्रमा खर्च गर्नुभयो विगत फर्केर हेर्दा तपाईँले आजको दिनमा आइपुग्दा त्यो विगतलाई समीक्षा गर्दा तपाईँले के पाउनुहुन्छ एक दुई तिन यो कसो भन्दाखेरि हामीभन्दा अगाडि नै स्वर्णिम छेन थियो त्योसँग हामी पनि आयौँ र अहिलेका युवाहरू पनि यसैमा लागिरहेछन् अब हाम्रोभन्दा पहिला त धेरै गाह्रो थियो हाम्रोमा आएर चाहिँ आधा गाह्रो भयो अहिले त गाह्रो नै छैन अहिले किन अहिले यति भास ल्याबेस भइसक्यो कि सबैले राम्रो गरिरहेछ तर वर्तमान चलचित्र कर्मीहरू नायकहरू निर्देशकहरूले विगतमा राम्रो चलचित्र बनेन चलचित्र क्षेत्र राम्रो थिएन अहिलेको यो स्थितिमा पुर्याउनुको लागि हाम्रो भूमिका छ भनेर दाबी गर्छ नि त त्यो दाबी गर्ने बेकार भन्छु म किन भन्दाखेरि हामीले लब लब नेपालमा राम्रो चलचित्र बन्दै बन्थेन विगतमा भनेर भन्ने निर्देशक त्यसलाई म के भन्छु भने त्यो अज्ञानी त भन्छु कि अज्ञानी नै भन्छु म होइन त्यसलाई धेरै ज्ञान नआएको भन्छु किन भन्दाखेरि यत्रो फिल्म बन्यो नि यत्रो मनोरञ्जन लियो नि होइन त्यो लिनु भनेको के त्यो बेलामा राम्रो फिल्म नभएर नलिएको हो र सयौँ दिन पनि मनाउँथ्यो त्यो बेला चल्छ दुई सय दिन भन न यो कुसुमे रुमालले त सिल्भर जुब्ली मनाएको 25 सप्ताह मनाएको त्यो बेलामा होइन तिम्रो त्यो चिनोले मलाई लाग्छ 250 दिन मनायो चिनो त नेपाली चलचित्र क्षेत्रको इतिहासमा अत्यन्त उत्कृष्ट चलचित्र बलिदान छ यो छ अब त्यसपछि पछाडिका फिल्महरू हाम्रो पिरियडका फिल्म पनि धेरै छ नि ठुलै छ होइन सयौँ दिन चलेको व्यक्तिले राम्रो चलचित्र बनेन भनेर दावी गर्नु स्वाभाविक हो तर पनि राजेन्द्रजी फर्केर हेर्दा विगतमा 100 दिन 200 दिन चलचित्र मनाउन सफल हुन्थ्यो भने आजको दिनमा किन चलचित्र त्यही त अहिलेको फिल्महरू 200 दिन मनाउँदैन त्यही त 200 दिन कहाँ चलेछ भने 200 दिन चलेको 100 दिन चलेको कुन चाहिँ फिल्म छ भने के कारण हो यो ल्याकिङ केमा छ होइन त्यो चाहिँ कस्तो भन्दाखेरि हेर्ने अडियन्सहरू चाहिँ त्यही हो तर अहिले पहिला चाहिँ हलहरू सीमित थिए अहिले एकैचोटि वाइडमै 100 वटा हलमा चल्ने भयो होइन यो मैले यो 200 दिन चल्यो हाम्रो 100 दिन चल्यो 51 दिन चल्यो भन्नु भनेन कि समस्त रूपमा कस्तो भन्दाखेरि
मार्केट चाहिँ पहिला टाइट थियो अहिले वाइड भयो त्यति मात्र हो फेरि त्यो भगोल मात्र हो हेर्ने दर्शकले त हेरिरहेछ नि आफ्नो स्टाइलले हाम्रो भन्दा अगाडि अर्को स्टाइलको फिल्म आउँथ्यो हाम्रो टाइममा आयो सोसियल ब्याकग्राउन्डमा एक्सन रोमान्टिक कमेडियन भएको फिल्महरू चल्यो त्यसबेला पनि चाहिँ देशका फिल्महरू चलेछ नि त हामीले बनाएन आगो बनाएँ आर्मी बनाएँ बसन्ती बनाएँ नेवारी चल्छ राजमती बनाएँ होइन ऐतिहासिक फिल्महरू त छ नि बनाएको छैन त भने नि कतिवटा छ नि त्यो बनाएको ऐतिहासिक फिल्महरू बनाउनु भयो तपाईँ छ त छ नि अब त्यो जस्तै मनोज पण्डितले चाहिँ ग्रेटर नेपाल भनेर बनायो ग्रेटर नेपाल बनाउनु भयो होइन अनि भीमदत्त भनेर हाम्रो नवलजीले बनाउनु भयो छैन दासढुङ्गा पनि बन्यो दासढुङ्गा धेरै छ नि बनेको अहिले त्यस्तो फिल्म कहाँ बनेछ भने कि त्यस्तो फिल्महरू पनि अहिले त चलचित्र क्षेत्रमा फिल्म उत्कृष्ट राम्रो चलचित्र बन्न नसकेको हो त्यो त्यो भनेन किन अहिलेको चाहिँ के राम्रो छ भन्दाखेरि सबभन्दा टेक्नोलोजी राम्रो छ है टेक्नोलोजी पनि राम्रो छ होइन विषयवस्तु राम्रो छ अनि विषयवस्तु त अब अहिले आएको सब्जेक्टमा लिने हो पहिला पनि राम्रो थियो अहिले आखिरी मैले मुभी केमा बन्छ त लभ स्टोरी ट्रेजेडीमा बन्छ एउटा सोसियल ब्याकग्राउन्डमा बन्छ एउटा एउटा चाहिँ हिस्टोरिकलमा बन्छ होइन एउटा माइथोलोजीमा बन्छ यही नै हो फिल्म त होइन त्योभन्दा माथि त केही पनि छैन अब साइन्टिफिक हामीले गर्न सक्दैन हामीले साइन्टिफिक फिल्महरू किन हामीसँग क्षमतै छैन इकोनोमिकै छैन त्यो भएकोले चाहिँ जति चलिरहेको छ यही घर परिवारको अहिले पनि चलेको फिल्महरू हेरौँ न लभ हुने यो हुने यता हुने झगडा हुने आखिरी त्यो पहिलेको बिउ त हुने सब है त्यो हामीभन्दा पनि हामी त भन्दैन कि हामीभन्दा अगाडि रोपेको बिउहरू हो त्यो त्यही बिउको यो यो चाहिँ दानाहरू हुन् क्या अहिले पनि त्यहाँ सबैले राम्रो गरिरहेको छ मैले खालि के भन्दाखेरि चाहिँ यो जसले अहिले जुन जतिवटा कुरा निकाल्यो नि पहिला फिल्म बनेको थिएन चलेको थिएन भने नि उसको फिल्म नै खत्तम भइसक्यो अब होइन दीपक राजगिरीले अहिले उत्कृष्ट चलचित्र बनाएको दावी गर्नुहुन्छ भुवन केसीले दावी गर्नुहुन्छ पहिलो पहिलो चलचित्र चलेको छ नि त मार्केटमा एक छत्र राज गर्नुभएको छ अहिले दीपक राजगिरीहरूले अहिले हो अहिले चलेको अहिले छ नि अहिले त भनौँ न त्यो मात्र होइन फोन आएर त्यो मात्र होइन दाइहाङको फिल्महरू पनि चलिरहेछ निश्चल बस्नेतको चलेको छ अनि त्यसो भए अहिलेको अवस्थामा कसको चलचित्र साँच्चीकै भन्नुपर्दा जनताले दर्शकले रुचाएका छन् तपाईँले भन्नुपर्दा उत्कृष्ट चलचित्र जिने को छ नि त्यस्तो उत्कृष्ट भनेर के पाएर शिक्षा भने के शिक्षा पाउने फिल्म हुनु पऱ्यो नि भने के एजुकेसनल मुभीहरू कहाँ छ र भनेको इन्टरटेनमेन्ट छ मनोरञ्जन पाए दर्शकहरूले अब दिवराजगिरीले जुन छक्का पञ्जा बनायो समसामयिक वस्तु नै लियो नि विदेशमा काम गर्दाखेरि फ्यामिलीको लाइफ कस्तो हुन्छ भने लिएको होइन पहिला हुन्थेन पहिला के हुन्थ्यो भने विदेश जान्थेन गाउँबाट सहर आउनु भनेको चाहिँ विदेश गयो जस्तो होइन आमा बाउलाई छोडेर सहर आउँछन् उज्जवल भविष्यको लागि होइन त्यही त होइन अब के भयो एब्रोड जाने भयो क्या अब चाहिँ फिल्महरू चाहिँ पहिला चाहिँ गाउँबाट एउटा गाउँबाट काठमाडौँ सहर भन्ने हुन्थ्यो अब चाहिँ विदेश जाने भयो कि खालि फरक त्यति मात्रै हो केही पनि होइन मतलब अब सबैले आफ्नो आफ्नो किसिमबाट यो त कस्तो भने फिल्मको भविष्य नै छैन कि कसले डिसिजन नेपाली फिल्मको भविष्य देख्नुहुन्न त होइन कुनै पनि नेपालको मात्र होइन कि संसारभरि कुनै पनि फिल्म यो म सबैले राम्रो बनाउँछ कि होइन त्यो फिल्म चल्छ चलेन भने भविष्य भविष्यवाणी नै गर्न सकिन्न कि चल्यो चल्यो चलेन चलेन होइन इन्याम पनि भनौँ न इन्याममा हजारौँ 1500-2000 फिल्म बन्छ फिल्मको नाउँले पनि 3-4 फिल्मको नाउँ आउँछ नि त भन्दा त्यो त्यो हिसाबमा क्यालकुलेसनमा त धेरै फिल्म फ्लप छ नि त नेपालमा वर्षेनी 100 फिल्म बन्छ खोइ त कहाँ छ त भने औँलामा गरिने मात्रै सफल हुन्छ त्यही त अहिले त कहाँ छ र भनेको के म त देख्दिनँ अहिले त्यसो छ बरु पहिला पहिला भनेको कस्तो थियो भन्दाखेरि एउटा पहिला एउटा चाहिँ दर्शकलाई टेस्ट थियो के टेस्ट थियो भन्दाखेरि श्रीकृष्ण दिलीप रायमाझी रमेश उप्रेती यिनीहरूको निखिल उप्रेती यिनीहरूको एउटा टाइपको फिल्म पाउँथ्यो कि श्रीकृष्ण फिल्म लाग्यो भने यसको फिल्ममा यस्तो हुन्छ है होइन शिवदा आयो कि यसको चाहिँ एक्सन हुन्छ है युनिकनेस हुन्थ्यो भोना आयो कि यस्तो भन्ने हुन्थ्यो राई समालाई आयो कि गरिबको गरिबलाई मद्दत गर्ने भन्ने आउँथ्यो कि होइन धीरेनको हुन्थ्यो यसरी सबैको आफ्नो एउटा क्याटेगोरीमा भनौँ न त्यो बेला सरोज खनालको नाउँले फिल्म चल्थ्यो अभिनय राम्रो गर्थ्यो उसले त्यस्तो भन्दा एउटा प्याटर्न थियो कि प्याटर्नहरू थियो क्या मान्छे मान्छेले यो श्रीकृष्ण फिल्म लाग्यो कि चल्यो होइन किनभने त्यो दर्शकले चोइस गर्थ्यो कि ल श्रीकृष्ण फिल्म आयो भने यस्तो किसिमको दर्शकले हेर्नुपर्छ भन्ने हुन्थ्यो कि अहिले त्यस्तो छ कि छैन अहिले कहाँ छ र अहिले अहिले दीपक राजगिरीको फिल्म चल्छ भुवन केसीको चल्छ पहिला यो दुइटा कस्तो चलेको छैन पापी फिल्म मेरो बबाल चलेन पापी फिल्म रेकर्ड हानेन
त्यसपछि बनाएको फिल्म मामाघर ठिकै चल्यो, रनसँग ठिकै चल्यो, मामाघर त चल्यो होइन, रिपिट रनमै हाने पैसा त्यो बेला। अब पछि पछि फेसमा चलेन, अब फिल्म भनेको कहिले चल्छ कहिले चल्दैन, कि चल्यो कि वा नचल्यो कि छ्या भन्ने होइन, कि अब आफ्नो किस्मत उसले पसेको दर्शकले मन पराएन सिध्यो, त्यसमा दुःख मान्ने कुरै छैन। अब अर्को विषयवस्तुमा जाने हो राजेन्द्रजी, अहिले आएर हेर्दा फेरि नेपाली चलचित्र क्षेत्रको भित्रको पाटो लुकेको पाटो केलाउँदा फेरि नेपाली चलचित्र क्षेत्रमा एउटा इज्जत भएन कलाकारको, मर्यादा भएन कलाकारले आफू इगो कायम राखे, किन भयो यस्तो? होइन विभेद छ यति बेला, हो पहिला पनि नभएको होइन छ है, तर पहिलाको भए पनि यसरी मार्केटमा नल्याइकन तर फिल्ममा उनीहरूले राम्रै काम गर्थ्यो कि होइन, अहिले त इगो क्ल्यास हुन्छ। अहिले त खालि मिडियामा मात्र जाने भयो नि, फिल्म राम्रो भन्थ्यो होइन, खालि इगो गर्ने यो गर्ने यस्तो जाने भयो। मैले यो नगर भने कि किन भनेखेरि मैले त खालि जहिले पनि भन्छु हामीले त्यो पिरियडमा 20 वर्ष टेकाए नि, आज खोइ टेकाएको एउटै क्वेसन गर्छु म, टेका न 20 वर्षसम्म फिल्म चलाऊ फलाना भन्ने गर होइन, अनि त्यसपछि कुरा गर भन्छु कि। तर अहिले त जसले एउटा दृष्टान्तको लागि 40 वर्ष नेपाली चलचित्र क्षेत्रमा काम गर्यो भुवन केसी, जसले धेरै योगदान पुर्याउनु भएको छ चलचित्र क्षेत्रलाई, तर उहाँ नै चिप्लिनु भयो अथवा साम्राज्ञीसँगको त्यो एउटा क्लासमा उहाँ पर्नुभयो, कोही राष्ट्रियताको सवालमा चिप्लिए, कोही महानायकको विषयलाई लिएर विवादमा उत्पन्न गरे, यो मैले पहिल्यैदेखि भने नि यो चाहिने कुरै होइन कि। अहिलेको कन्टेन्टमा पहिलो सुरुमा हामी कसरी सर्भाइभ हुने होइन, हाम्रो देशलाई कसरी समृद्धि बनाउने, जब देश राम्रो भएपछि पो अनि सबैको जनस्तर बढ्छ नि त, अनि फिल्म हेर्ने मान्छेले पनि पैसा छुटाउँछ होइन। यो बेकार हावातालमा यो कसरी बतासिएर आयो भन्ने कुरा पनि म पनि मुछेँ भनौँ न एक किसिमको होइन। मेरो चाहिँ भर्सन एउटा के थियो भने हाम्रै मैले हाम्रो भने नि म त शिव दाईको फिल्म हेरेर आएको मान्छे है, सल्यान दाईको फिल्म हेरेर, विश्व बच्चन दाईको फिल्म हेरेर आएको है, पुरन जोशी दाईको फिल्म हेरेर आएको मान्छे, म जहिले पनि उहाँलाई सेल्युट गर्छु कि, भुवन दाईको फिल्म हेरेर आएको मान्छे हो नि म त होइन। त्यसपछिका पिँढीहरू अनि हाम्रो फिल्म हेरेर आएको हो नि त, जस्तै पिँढी त जेनेरेसन टु जेनेरेसन जान्छ नि होइन, भोलि एक दिन त उनीहरू पनि अस्ताउँछ नि त होइन, उनीहरू त छिटो अस्ताउने भयो भने कि उनीहरू पनि एउटा चाहिँ माइल स्टोन जस्तो हुनु पऱ्यो भने होइन। अब उहाँहरू नै चिप्लिनु भयो, चिप्लिएन त भने उहाँहरूलाई तानिनु भयो, त्यही त फिल्म कसरी राम्रो गर्ने, मेरो फिल्म किन चलेन, निश्चयले मेरो पछिको फिल्म किन चलेन होइन, भन्नेको चाहिँ छोराको फिल्म किन चलेन हो, यो चाहिँ हाम्रो के छक्क पन्जापछि पछाडि फिल्महरू किन घट्दै गयो, अनहेल्दी प्रतिस्पर्धा भयो, त्योसम्म एनालाइसिस गर्नु पऱ्यो नि, हामीले पहिले गर्दा चल्यो अहिले किन चलेन त होइन। एक ताका चाहिँ के थियो भने ठुल्लै सुपर टुप्रो हिट भयो होइन, बोरामा पैसा सोऱ्यो त्यो बेला चाहिँ, त्यसपछि उहाँले कर्म बनायो जङ्गे बनायो बिस्तारै बिस्तारै घट्दै गयो कि, पछि फिल्मै बनाउनु छोड्यो कि भन्दाखेरि, अनि जब मान्छेलाई चाहिँ थाहा छ कि आज मैले एउटा राम्रो पस्क्यो भोलि खत्तम हुनसक्छ, जस्तै लिउँ न लुट व्यापक चल्यो होइन, व्यापक चल्यो 2012 पछि, त्यसपछि उहाँले बनाएको फेरि पछि फिल्म चलेन चट भयो होइन, त्यो के छड्के चलेन 2 रुपियाँ चल्यो, अब त्यो त्यसलाई चल्यो भन्ने मैले भने पहिला चल्यो भनेको ह्युजमा चल्छ होइन, पहिला त भन्यो नि त्यो टाइमै राम्रो थियो कि, प्रड्युसर वास्तविक चाहिँ प्रड्युसर डुब्थेन कि त्यो बेला चाहिँ, लाटोभन्दा लाटो चाहिँ डाइरेक्टरै चल्थ्यो कि त्यो बेला चाहिँ, किन भन्दाखेरि प्राविधिकहरूले चाहिँ एकदम मिहिनेत गर्थ्यो कि सबैले, इभन कलाकारले पनि मिहिनेत गर्थ्यो, स्क्रिप्ट राइटरले मिहिनेत गर्थ्यो। अब त के हो भने अगाडि देख्यो नि त होइन, पहिला हामीले चाहिँ ग्यास पनि थिएन भनौँ न, दाउरामा बालेर भात खान्थ्यो, त्यसको टेस्ट अलग्गै थियो, अब आउँदा ओभनमा हाल्ने जमाना आइसक्यो नि त, दर्शकहरू एक हप्ताको बाटो हिँडेर पनि फिल्म हेर्न आइसक्यो, ए ल ट्र्याक्टर लिएर गाडी लिएर फिल्म हेर्न आउँथ्यो हो, ख्याल गर्ने कुरा हो, मार्केटिङको त्यस्तो व्यवस्थापन पनि थिएन त्यो बेला, थिएन एउटा पोस्टर हेरेर, पोस्टरको भरमा भने त्यही त मैले भने कि राय छमालको टाउको भयो कि यसको फिल्म हेर्नै पर्छ भनेर आउँथ्यो हो, यस्तो चिजलाई त्यो चिज उसले गरेको योगदान त अब भुतलमा भविष्य अरूले कसले गर्छ त सक्दैन नि, अब त्यो त एउटा काल हो, कालखण्ड भन्छु कि त्यसलाई चाहिँ होइन, जस्तो कि यो देशमा पनि कालखण्ड धेरै छ नि त होइन, कालखण्ड खण्डको त्यो चिजले त यो देश आज यहाँ पुग्यो नि त, तिनीहरूको योगदानहरूलाई चाहिँ
पो र त्यो भन्नु त भएन नि त भने कि करिश्मा मानन्दरसँग तपाईँ एकदम निकट हुनुहुन्छ, तपाईँको एकदमै मिल्ने साथी, उहाँले पनि धेरै चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भयो, कसरी समीक्षा गर्नुहुन्छ उहाँलाई, कस्तो साथी हो तपाईँहरू दुईजना? एकदम हामीले चाहिँ अहिले चाहिँ आई डोन्ट नो अहिले कस्तो छ भनेर, तर हाम्रो त्यो पिरियडमा के हुन्थ्यो भने हामी एउटा फिल्म होल फिल्म इन्टायर फिल्ममा कति थियो र 3-4 हजार त काम गर्ने मान्छेहरू थियो नि त जम्मै, हामीले एउटा परिवार है हाम्रो एउटा यो चाहिँ एउटा छुट्टै नौटुङ्गी ग्याङ होइन यो छुट्टै ग्याङमा हामी एउटा फ्यामिली हो भनेको थियो कि, त्यो भएर हामीमा त्यो त्यस्तो कहिले पनि युगो काममा युगो हुन्थ्यो है, जस्तो कि मेरो कुरा मेरो एनबीले गरिरहेको छ युवराजले गरिरहेको छ भने त्योभन्दा म बेटर फिल्म गर्छु भन्ने युगो चाहिँ हुन्थ्यो कि, तर हामी यसरी युगो पोख्थेन कि, काममा देखाउँथ्यो कि हामीले चाहिँ, अहिले चाहिँ कामभन्दा पनि कुरा बेसी भयो कि, त्यो चाहिँ नगर मतलब चाहिँ राम्रो फिल्म बनाऊ होइन, हिजो चलेको थियो आज फ्लप भनेर मन पनि नदुखाऊ, आफ्नो कमजोरी केलाऊ, किन के भयो यो न हलवालहरूले बिगारे हो कि न डिस्ट्रिब्युटरले बिगारे हो कि न चाहिँ फिल्म राम्रो बनाएर पनि कहिले चल्दैन कि, किन चल्दैन झरीमा फिल्म हेर्न आउँदैन मान्छेले होइन, अब जस्तो कि तिम्रो मङ्सिरमा धान काट्ने बेला फिल्म चल्दैन होइन, यो यस्तो बेला मान्छे के हुन्छ भने आफ्नो अन्न जोड्न लाग्छ नि त, त्यो बेला चल्दैन होइन, अनि मङ्सिरपछि फेरि चल्छ, फेरि धान्छन् सबै भित्राउँछ, ए यो छ कि टाइमिङहरू मिलाउनु पर्ने हो, मैले धेरै पहिल्यै भन्थेँ कि मैले त्यहाँ यो फिल्म स्थिति यहाँ आउनु कारण चाहिँ सबैले खालि जहिले पनि पाकेको भात छिचुर खानु मात्र खोज्यो कि होइन, मैले भने कमसेकम 10-12 जना प्रड्युसरलाई त बचाऊ, हलवा र डिस्ट्रिब्युटरलाई भन्थेँ कि मैले स्पेसली, उनीहरूले नै हो यो यहाँ आज यो कन्डिसन यहाँ पुर्याएको होइन, फिल्मलाई पपुलर गरौँ उनीहरूको हात हुन्छ, तर के भन्दाखेरि पारखीहरू भएन कि, पारखी भएन, पारखी नभएपछि त अनि त्यहाँबाट सबै पलायन हुनुपर्ने हुन्छ, कुनै अर्को व्यवसाय पलायन भयो नि त, उनीहरू अब के गर्ने, यहाँ बसेर खान सक्दैन त, अनि विदेशमा गएर केही न केही हुन्छ भनेर त गयो नि, रहरले भने के करले गएको उनीहरू होइन, विलासिताको लागि जानुभयो उहाँहरू, भाग्नु भयो नि त, चलचित्र क्षेत्रलाई माया गर्नु भएन, तपाईँहरू जस्तो नेपालमा बस्नु भएन, बसेको मान्छे दुःख पाउँछ नि त, रमेश उप्रेती पनि जानुभयो, सब सब दिलीप रायमाझी पनि जानुभयो, भाइहरूको सबै यो शाह, यहाँ अस्ति एउटा चाहिँ हाम्रो श्याम भट्टले भनेको थियो नि त, निश्चल बस्ने त उहाँको मिसेस बहिनी, उनी पनि विदेश अमेरिका जान लाग्यो भनेर श्याम भट्टले आर्टिकल लेखेको थियो होइन, अब जो पनि अमेरिका जानु खोज्छ कि, हामी मात्रै नगएको होइन, जस्तो कि मलाई इन्ट्रेस्टै नभएर नगएको म पनि, न तपाईँ पनि जानुहुन्थ्यो, म भन्दा जुनियरहरू कति गयो, हामीलाई त छ नि, हाम्रो योगदान छ नि त, हाम्रो योगदान त एमबिसीले थाहा हुन्छ नि हाम्रो योगदान के छ भनेर त होइन, यो अहिलेको फुच्चे फच्चेहरूलाई के थाहा हुन्छ योगदान कहाँ छ, योगदान भनेको आफ्नो ट्यालेन्ट कहाँ पस्किने थाहा हुन्छ भन्दाखेरि एमबिसीहरूमा थाहा हुन्छ कि यो मान्छेलाई भिसा दिने मिल्छ कि मिलेन भन्ने हेर्छ, हाम्रो चाहिँ ट्यालेन्टहरू चाहिँ यो क्षेत्रको यो यिनीहरूले बोलेर हुँदैन। तपाईँको समकालीनलाई सम्झिँदा नाम लिन चाहँदा कसको नाम लिन चाहनुहुन्छ, तपाईँले मनपर्ने तपाईँको समकालीन को हो? जम्मै डाइरेक्टर पनि राम्रो, क्यामराम्यान पनि राम्रो, सबै राम्रो छ, मलाई त एकदम राम्रो, सबै राम्रो लाग्छ, नायक र नायिकाको नाम लिँदा, नायिकाको नाम सबै मैले भने नि, अब करिश्मालाई मैले जहिले पनि एकदम सदाबहार नायिका भन्थ्यो किन म राम्रो थियो, अब त्यो बेला करिश्मालाई एकदम माया गर्नु, ऊ चाहिँ कस्तो भन्दाखेरि मेन्टेन गर्यो होइन, त्यो त अब मौसमी मल्ल छ, धेरै छ नि, क्रिस्टी छ, एकदम चल्लाचल्ली गयो, धेरैले करिश्मा मानन्दरको नामसँग जोड्छ नि तपाईँलाई, ऊ र म एउटा राम्रो साथी हो, हामी चाहिँ एकदम बेस्ट फ्रेन्ड होइन, हामीमा त्यस्तो कुनै पनि छैन, निश्चल भावना हाम्रो कस्तो भन्दाखेरि एका कहिले मलाई केही भयो कि करिससँग सजेसन भने करिसलाई के भयो कि राएन र भन्थ्यो, एउटा फ्रेन्डले कि एउटा साथी होइन, मन एकदम मिल्थ्यो हामीलाई, त्यो अरूसँग चाहिँ त्यसरी किचिस गर्न ऊ पनि रिसाउँछ, नराम्रो भन्ने नै मतलब हुँदैन कि कसैलाई, सबैलाई राम्रो भन्नुपर्छ भन्ने भावना भएको भयो नि त, त्यसो त सबैसँग राम्रो छ मेरो होइन, अब करिश्मा चाहिँ मलाई चाहिँ कस्तो नि एज अ सबै हिरोइन राम्रो छ, सबै हिरोइनले मलाई मान्छ, किन मान्छ भने म त्यो बेलामा धेरै हिरोइनहरूलाई प्रोटेक्ट गर्छु कि, रायना खड्गी भएको फिल्ममा चाहिँ हिरोइनहरूलाई पहिले चाहिँ अडियन्सले गाली दिँदैन भन्ने थाहा हुन्थ्यो कि, धेरै हिरोइनहरू तपाईँको पछि लाग्थ्यो तपाईँको, होइन म भएपछि अब रायना खड्गी आएपछि एउटा इमेज पनि त्यस्तो बनेको थियो, र आउने फेरि मेरो चाहिँ एउटा राम्रो गुरुल के छ भने यो मैले शिवदाईसँग सिकेको कुरा, जहाँ सुटिङ गर्न गयो भने त्यहाँको अग्रजहरूलाई रेस्पेक्ट गर्ने,
दिदीबहिनीहरूलाई आफ्नो परिवारसँग माया गरेपछि अनि माया माया दिने माया लिने हो नि त होइन. अनि डन गिरे गर्ने केटाहरूलाई फिल्ममा फाइट खेलाइदिने डुस्नु चुट्ने यसो त हुन्थ्यो नि त. राजेन्द्रजी एकदम फिट एन्ड फाइन हुनुहुन्छ तपाईँ अझै पनि. हिजोको दिनलाई निहाल्दा त झन् पुरा तपाईँ त साँच्चीकै भन्नुपर्दा धेरै युवतीको धेरै नायिकाको आँखामा पर्नुहुन्थ्यो होला. धेरैले प्रेम प्रस्ताव पनि राखेको होइन त्यो त्यसो होइन कि एउटा एउटा गार्जेन जस्तो सम्झिन्थ्यो कि मलाई होइन. कुन कुन नायिकाबाट तपाईँलाई प्रेम प्रस्ताव आयो तपाईँलाई माया गर्ने नायिका होइन सबैले मलाई आफूले एउटा होइन त्यो त्यो त्यस्तो खालको मेरो हिरोइनहरूसँग कुनै पनि कहिले पनि एफेयर भएन. अब 30 वर्षको करियरमा 33 वर्ष भनौँ न त्यो लामो समयको अन्तरालमा धेरै कलाकारहरूसँग तपाईँले साक्षात्कार गर्ने मौका पाउनुभयो अथवा आफ्नो समकालीनलाई नजिकबाट धेरैलाई चिन्नुभयो. धेरैले साँच्चिकै आफ्नो कामप्रति वफादार भए धेरै कलाकारहरू धेरै नायिकाहरू थोरै विदेश पलायन भए पनि तपाईँले धेरैको सम्बन्धलाई नजिकबाट निहाल्नु भएको छ. होइन अब यसो भयो कि यति बिजी भयो कि बच्चा हुर्किएको थाहा पाएन अनि अर्काको ध्यान कसरी. मलाई त जहिले पनि क्रिएटिभिटी काम मात्रै भयो नि मेरो त होइन 20-22 वर्ष त सोच्ने कहाँ मौका पाएर भने होइन सोच्दै मौका पाएन किन रेगुलर सुटिङ भइरहेको हुन्थ्यो नि त. एक दिनमा 3-3 त फिल्मको फिल्म पनि गरेँ होइन 3-3 गर्नुमा फेब्रुअरी मण्डपमा भोन्दाको फिल्म त्यसपछि आगात फिल्म त्यसपछि आएर चाहिँ हाम्रो अहिले उहाँ पनि अमेरिकामै हुनुहुन्छ के त्यो डाइरेक्टर पनि अमेरिकामै छ सबै अमेरिकै जान्छ त्यस्तो पनि गऱ्यो फुर्सदै थिएन. यहाँ मात्र सुटिङ सक्का एकैचोटि नाङ्गाड कि बुटोल के जोमसोम के तराई के झापा होइन फुर्सदै भएन. धेरै ठाउँ जानुभयो पुरा पूर्व मेचदेखि पछि महाकाल भनौँ न हुन त अब महाकाल चाहिँ पनि पुरै पुगेँ होइन विकट विकट ठाउँ पनि पुगेँ अन्त फुर्सदै भएन कि त्यो त्यो टाइमलाई चाहिँ कसो भन्दाखेरि काम गर्दै गएँ समय जाँदै गयो नि त. धेरै कलाकारहरूको अफेयर पनि पर्छ फिल्म खेल्दा खेल्दै होइन त्यो पनि भयो कि भएन तपाईँहरूको टाइममा. मेरो त हिरोइनहरूसँग एफेयरै भएन खालि के भयो भने खालि मेरो चाहिँ त्यो सिनमा म त नेगेटिभ रोल खेल्थेँ त्यो पनि अवसर गरेर रेप सिनहरू नै हुन्थ्यो प्रायः जस्तै यो यो बिचमा चाहिँ हिरोइनहरूले नै बरु चाहिँ मेरो घर परिवारलाई किन मिसेजलाई त थाहा थिएन नि त यो के हो फिल्म हेरेपछि त साँच्चै जस्तो लाग्छ नि त होइन हिरोइनहरूले नै बरु सपोर्ट गरिन्थ्यो मलाई मैले बरु गुहार थिएँ उनीहरूलाई लौ न मलाई बचाइदियो है तिम्रो भाउजूले यसो भनेर भनेपछि यसरी चाहिँ बरु मेरो चाहिँ हुन्थ्यो होइन. तर मलाई चाहिँ के हुन्थ्यो नि उनीहरूको म प्राइभेट लाइफसँग कहिले पनि जान्थेन कि आफ्नो आफ्नो लाइफ हो नि आफ्नो स्टाइलले जिउँछ नि होइन. त्यो सिनमा ठ्याक्क आफूले भूमिका निर्वाह गर्दाखेरि नायिकाहरूसँग त्यसरी रेप सिनै भनौँ न एउटा उदाहरणको लागि त्यस्तो गर्दाखेरि सिन पछाडि कस्तो हुन्थ्यो अथवा होइन अब त्यो हुन्थ्यो अथवा पछि होइन पछि नर्मल हुन्थ्यो हामीहरू किन भन्दाखेरि एउटा लिमिट टाइम हुन्थ्यो अनि 30-40 चाहिँ टेक्निसियनहरू जम्मै हुन्थ्यो डाइरेक्टर हुन्थ्यो यो सबै हुन्थ्यो त्यहाँ त्यो भएकोले चाहिँ हामीले के हुन्थ्यो भने त्यो सिन गरिन्जेलसम्म चाहिँ सिनमै डुब्नु पऱ्यो सिन कट भनेपछि फेरि नर्मल म त खैनी खानुपर्ने खोइ खल्याउ नि यार भन्ने भनिन्थेँ मैले होइन. यो भएकोले चाहिँ खास त्यसो चाहिँ अब फिल्म त फिल्ममा त गर्नै पर्ने त गरिहाल्यो त्यो त होइन तर हामी 5-10 मिनटपछि नर्मल हुन्थ्यो. अब सरको त अफेयर भएन तर धेरै अफेयर हुने कलाकारहरू छन् अथवा र्युमर्सहरू पनि चलेका थिए त्यति बेला राज समाल करिश्मा मानन्दर निरुता सिंह यो र्युमरलाई कसरी हेर्नुहुन्छ उहाँहरूको बिचको सम्बन्ध के थियो खास त्यति बेलाको. खै मैले त मलाई त त्यस्तो लागेन होइन किन भन्दाखेरि यो त्यो बेलामा मिडिया पनि कमै थियो अनि बरु मैले चाहिँ विनोदलाई कन्भिन्स गरेँ विनोद मानन्दरलाई मैले कन्भिन्स गरेँ कि के फिल्मै नखेलौ यार के कुरा नसुन है के फिल्मै नखेलाउनु पऱ्यो नि त के कुरै नसुन भनेर मैले एकदम मेरो मिल्ने साथी पनि हो होइन त्यो पनि मैले चाहिँ विनोदलाई धेरै कन्ट्रोल गरेर सोधेँ यार यो कुनै कुरा सुनाइ हुन्छ आफूलाई कन्फिडेन्स हुनुपर्छ नि सिधै नि फिल्म हो नि इन्टरटेन्मेन्ट भइरहेको हुन्छ नि रमाइलो गरिरहेको हुन्छ खोइ हामीले त कहिले पनि त्यस्तो देख्थ्यौँ नि त होइन फ्रेन्डली साथी हुन्छौँ हामीहरू एउटा परिवार जस्तो हुन्थ्यौँ सुटिङ सक्यो प्याकअप आफ्नो गाडीमा जान्थ्यौँ हामी आफू कहिले बाइकमा होइन कहिले अब पहिला पहिला हामी मिनी बसमा जान्थ्यौँ आफ्नो घर घरमा जान्थ्यौँ
त्यो भएकोले मैले त्यसलाई त्यति इम्पोर्टेन्ट लिएन कि नहुने धेरैले रायसमालको पछिसम्म बिहे नहुनुको कारण करिश्मा मानन्दरको बिहे विनोद मानन्दरसँग हुनुलाई पनि भनेर हेरे नि त पछिसम्म त्यही त भनेको नि यस्तो यस्तो स्क्यान्डलहरू चाहिँ यहाँ मात्र होइन नि संसारभरि चल्छ नि फिल्म लाइनमा त होइन तर विनोद करिश्मामा जुन दृढ सङ्कल्प गरेको छ नि त्यसको कारण त आज दुईजना छ नि त होइन प्रुभ गऱ्यो नि त यो होइन भनेर त्यो बेला जे जे भयो त्यो सुन्यो त्यो कुरा गरेको कुरा त आखिरै होइन है भन्ने कुरा त प्रुफ भयो नि अब त्यो स्क्यान्डल हुन्छ नि त्यस्तो स्क्यान्डललाई हामीले इम्पोर्टेन्ट लिने भएन अब निरुता सिंहसँग पनि कुरा धेरै आयो अथवा गीतै बनिदियो म तिम्रै राज्य सम्हाल निरुता तिम्रै राज्य सम्हाल भन्ने गीत त बनिहालेँ नि अब त्यो सृजना गर्ने मान्छेले लेखेर कसको के लाग्छ नि होइन अब मैले भने नि फिल्म चलिन् फिल्मको सुटिङ हुन्जेल एउटा त्यो सिनहरू पनि त्यस्तै हुन्छ हिरो हिरोइनहरूमा हाम्रो त छेनेको हुन्थ्यो अब फिल्मको भिलेन हो गुन्डा रेप्सिन हुन्थ्यो त्यो त हामी 10 मिनटमा कन्ट्रोल भएर जान्थ्यो भने उनीहरू त एउटा डाइरेक्टरहरूले चाहिँ के सोच्छ भने यिनीहरू अहिले क्लोज भयो कि सिन राम्रो हुन्छ भन्ने हिसाब सोच्थ्यो कि अनि मलाई लाग्छ कलाकारहरू पनि सिनको लागि नै क्लोज धेरै हुन्थ्यो होला त्यो उसलाई मन पराउने भन्ने कुरा अब उसले व्यक्त गरेर पाए चाहिँ कसो पाएको भए राम्रो नपाएको नराम्रो भन्यो भने त्यो फिल्म हो यो एउटा हादसा हो यस्तो हुन्छ यो जान्छ भन्ने सोच्नुपर्छ अब नेपाली चलचित्र क्षेत्रमा हिजोको दिनमा कलाकारहरूमा एउटा लगनशीलता थियो लगाव थियो कलाकारहरू डिसिप्लिन थियो कलाकारै बन्छु भनेर आउँथे होइन त्यो परम्परा तोडिएको हो अहिले आएर हेर्दा अथवा पैसा हुने नायक हुने अथवा चर्चित हुने अथवा पैसा नहुने जो आउन चाहन्छ त्यो त्यसको भविष्य त्यति सुलभ र त्यति सफल नहुने देखिएको हो नेपोटिजम छ अथवा नातावाद पैसा त्यो त सुरु होइन त्यो त सुरुदेखि छ त्यो जहाँ पनि छ त्यो योमा यसमा मात्र पनि होइन कि अब स्कुल लाइफमा पनि हुन्छ कि युगो त हुनु परिहाल्यो नि होइन अनि त्यो बेला पनि थियो मलाई फिल्मबाट फाल्यो त्यो चौडो फिल्मबाट फाल्यो त्यो बेला मलाई फाल्यो भनेपछि इमेजिन गर न तर मैले म चाहिँ चाहेको भए त मैले त्यो फाँड भन्ने पनि थाहा छ तर मैले उसलाई चाहिँ चलाउनै चलाएन कि कामैले जितेँ कि आफ्नो काम राम्रो भयो टेक्छ भन्ने हिसाब हो कि कामप्रति तपाईँ वफादार हुनु एकदम त्यो कामैले र मेरो टिमले मलाई सपोर्ट गर्ने डाइरेक्टरले प्रड्युसरले सबैले चाहिँ सपोर्ट गरेर मैले काम नै जितेको हो न त मलाई त चौडो फिल्म फाल्यो भने बाबु एकदम चलेको बेलामा चौडो फिल्म फाले के हुन्छ भन त डिप्रेस हुनुभयो तपाईँ डिप्रेस भन्दा पनि मैले चाहिँ के सोचेँ भने मलाई जसले लिएन उनीहरूको फिल्ममा भन्दा पनि मैले गरेको फिल्म तगडा बनाइदिएपछि पैसा कमायो पछि बाध्य भएर उनीहरूले मलाई लिनु पऱ्यो आयो नि पछि भन्न थाल्यो यस्तो भएको थियो यस्तो छोड्यो त्यो हिजोको कुरा नगर घैसेको कुरा अहिले गरौँ न मेरोमा चाहिँ के सोच थियो भने यो प्रड्युसरले मलाई लिइसकेपछि 3-4 लाखको त्यो मलाई प्याकेजमा दिन्थ्यो मैले कमसेकम यो प्रड्युसरको 10-15 लाख त कमाउन दिनुपर्छ है मेरो साइडबाट भन्ने म सोच्थेँ कि त्यो पोजिटिभनेस तपाईँसँग थियो भोलि मलाई लियोस् नलियोस् मलाई मतलब छैन तर डाइरेक्टरको लगानी नडुबोस् भन्ने चाहना हुन्छ प्रड्युसर भनौँ न प्रड्युसर डाइरेक्टरहरूको जुन मेहनत मैले जुन डाइरेक्टरलाई क्रिएट गरेको चिजमा मैले राम्रो गरेर म चाहिँ त्यसो चाहिँ टेक्यो नि न त कहाँ टेक्छ भने होइन मैले गरेर भन न 1 लाख राखेको छ मलाई टाउको राख्यो नखो कि दोर्नु भयो कि पैसा कमाउने भनेको त्यस्तो दिन आयो नि त अहिले आउनु पऱ्यो नि भने नि होइन त्यो त 20 वर्ष लाग्यो त 20 वर्ष ल बाबुले पनि थाहा होला ल बच्चैदेखि तिमीले याद गरे होला धेरै छ फिल्म हेऱ्यो भने हाम्रै फिल्म हेरेर हुर्किया हुन्छ त्यो बेला किन तपाईँहरूको फिल्म हेरेर हुर्किमा होइन अब धेरै भनौँ न टप लेभलको अफिसरहरू पनि त्यो बेला इन्टरटेनमेन्ट थिएन हलै जानुपर्थ्यो होइन जस्तो स्कुल चाहिँ कि बिदामा हुन्थ्यो कि चाहिँ एसएलसी पछि फ्री हुन्थ्यो होइन मान्छेले इन्टरटेनमेन्ट गरे कहाँ थिएटर बाहेक त अरू थिएन कि नाटक हेर्न जानु पर्थ्यो होइन विगतमा कलाकारले गरेको योगदानलाई भुल्ने प्रयास भएको हो पछिल्लो समय आउँदा विविध कुरालाई लिएर विगतमा कलाकारको नाम जोडिएर विवाद उत्पन्न भइरहन्छ नि राय सम्हालको नाम लिएर त उनीहरू हाइलाइट भयो नि फेरि राय सम्हाल मानाएको भने राय सम्हाल त खतरा राय सम्हाल त खतरै रहेछ नि त होइन
रायसमाल छ र हो र माना हो र भन्नेमा कत्रो स्क्यान्डल भएन भन्दाखेरि रायसमाल नभएको भए त यो स्क्यान्डल हुन्थ्यो त हुन्थेन हा दिपाश्री निरोलाको त तर उसलाई नेगेटिभ भयो नि त दिपकलाई भयो अब भनौँ निश्चललाई भयो होइन यिनीहरूले दिपक राजगिरी र दिपाश्री निरोला किन रायसमालको विपक्षमा उत्रिएको जस्तै देखियो नि त खै अब एकटामा त दिपक राजगिरी पनि रायसमालको चाहिँ स्टेजमा एक्टिङ यसो कपाल मिलाएर रायसमालको एक्टिङ गर्थ्यो क्यारे होइन सायद अब दिपा अब अब फेरि दिपाश्री आफ्नो फिल्म चलेर उहाँहरूले इगो देखाउन खोज्नु भएको अथवा के कोणबाट हेर्ने मान्छेलाई विचारहरू इनोसेन्ट भन्छु कि कहिलेकाहीँ चाहिँ उम्लिन्छ नि उम्लिन्छ उम्लिँदाखेरि पोख्दाखेरि ठाउँमा पोखेर राम्रो नट कुठाउँमा पोखेर राम्रो हुँदैन नि त होइन त्यस्तै भएको खास गरेर चाहिँ मैले भने नि अब सबभन्दा राम्रो भनेको फिल्म लाइन र पोलिटिक्स लाइनमा पढ्नै परेन एजुकेसन नचाहिने लाइन हो कि यो चाहिँ कला भए पुग्यो अँ एजुकेसन नचाहिने लाइन भयो नि त भन्दाखेरि अनि दिमाग पनि कति हुन्छ र भने नि मेरो दिमागले कति भ्याउँछ मैले त्यो कुरा गर्ने हो उसको दिमागले कति भ्याउँछ त्यो कुरा गर्ने हो खालि मेरो त भर्छन् के भने पहिलाकाहरूले गरेको कुराहरूलाई करोडौँ नेपालीहरूले थाहा छ नि त होइन आज उनीहरूलाई माइनस भयो नि त दिपक राजगिरीहरूलाई किन माइनस भयो भन्दाखेरि उसले दर्शकलाई चलाए नि त रायसमाल को भनेर करोडौँ दर्शकहरूलाई थाहा छैन रायसमाल यस्तो हो यस्तो चलाएको थियो यस्तो फिल्म बनाउँथ्यो यस्तो खेल्थ्यो फ्लप पनि बनाउँथ्यो हिट पनि बनाउँथ्यो त्यो रायसमाल भनेको कि एउटा सानो ऊ भित्तामा परेको रुख हो र भने सारा नेपालीले थाहा पाउने चाहिँ एक्टर हो नि त हो अनि त्यसलाई चलायो भने त के हुन्छ त नि चलाएर बिग्रेन भनेको नि यही हो कि मैले भने कि तर दिपक राजगिरीको फिल्म त फेरि चर्चित हुन्छ नि त जति विवादमा आए पनि अब चल्नु पऱ्यो नि अब यो लकडाउनपछि हेरौँ न उहाँहरूको फिल्म फ्लप हुन्छ फ्लपमा भनेन म त सबैको राम्रो होस् भन्ने चाहना हुन्छ कि फिल्म हिट र फ्लप गर्ने हात चाहिँ अडियन्समा हुन्छ कि दर्शकमा जस्तो अहिले इन्डियामा लिनु न सुशान्तको केसले गर्दाखेरि होइन सडक टु भनेर बनाएको फिल्मै डाउन डिसलाइक त मिलियन्स अफ डिसलाइक भयो भएन अब भोलि उनीहरूको फिल्म आउँदाखेरि यस्तो हुन्छ कि म त यस्तै होस् भन्छु होइन यस्तो हुन्छ नि अनि त्यो बेला थाहा पाउँछ नि त त्यो त चोट आफैले खनेको खाल्डो हो नि त्यो त राजेन्द्र खड्गेज्यू अब यहाँ अहिलेको पुस्ताको कलाकारसँग भिज्नु पऱ्यो अथवा तपाईँ अहिलेका कलाकारहरू अहिलेका पुस्ताहरूसँग आउनु पऱ्यो पर्दामा भनेर दर्शकको माग छ तपाईँ आउन चाहनुहुन्छ होइन रोल तगडा भयो भने आउने नि एक्सन तगडा भने मैले भने नि मैले यति एक्सन गरिसकेँ कि त्यो लेभलको भन्दा माथिको एक्सन भयो मात्र मैले गरेँ भने यो पुस्ताको नायिका तपाईँलाई मनपर्ने को हो सबै ठिकै छ नाम लिँदा कसको नाम लिन चाहनु खोइ मैले अहिले पुस्ताको नायिकाहरू नि त्यति मलाई नोटिस राज्य लक्ष्मी ठिकै छ शर्मा सबैले आफआफ्नो सबै राम्रो गरिरहेको छ आचल शर्मा सबै राम्रो छ आफआफ्नो राम्रो गरिरहेको छ होइन अब हिरोमा चाहिँ भनाइको छोरा त भनाइको ब्याकग्राउन्डबाट आएको भयो प्रदीप त आएको होइन नि प्रदीप चाहिँ भन्दाको पहिलाको भन्दै जस्तो लाग्छ त्यसको अहिले फिल्महरूको रिभ्यू हेर्दा फिल्म त हेरेको थिएन है मैले खालि रिभ्यू हेर्दाखेरि चाहिँ यो चाहिँ लभर बोय इनोसेन्ट लभर बोयको रोल चाहिँ अनमोल केसी र प्रदीप खड्का कम्पेरिटिभ स्टडी गर्दा दुईजनै राम्रो छ दुईजनै एकदम मलाई त इक्वल लाग्छ किन ऊ एक्सन टाइप हो प्रदीपलाई सुट गर्दैन होइन रोमान्टिकमा भनौँ न 50-50 छ दुईजनै अब बाँकी चाहिँ अब चाहिँ स्क्रिप्ट मेकिङ होइन डाइरेक्सनमा डिपेन्ड हुने कुरा हो नि त त्यो त कस्तो चिज मनपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई मनपर्ने नायिकाको नाम लिँदा को लिन चाहनुहुन्छ अहिले अहिलेको पुस्ताको थाहा होला नि अलिअलि नाम मैले फिल्मै हेरेको छैन भने अहिले किन भन्दाखेरि कतिजना त बच्चामा बच्चाको रोल खेलेको छ अहिले एक दुईजना हिरोइनहरू त बच्चाको रोल खेले मैले भने यो जस्तै यो हिरोइन भनेर मैले म कहिले पनि यो राम्रो यो नराम्रो भनेन कि मैले सबै राम्रो छ सबैले आफ्नो हिसाबले गरिरहेको छ सबैको आफ्नो आफ्नो एउटा ट्यालेन्ट छ होइन खालि मैले के भन् खोजेँ भने यो छेनिक हो होइन यो छेनिकमा आएर नभकिनु होइन हामीले त यो चिज थाहा पाएर हामीले सुरुमा स्ट्रगल गर्दाखेरि नै कसको भ्यालु कति हुने मैले त देखेको छु है धेरै एकदम यहाँ फुर्केर भनौँ न रविन्द्र खड्गालाई मायाप्रीतिपछि अपोइन्टमेन्ट लिनलाई चिट लिनुपर्छ चिट मायाप्रीतिपछि चिटै लिएर भेट जानुपर्ने उसलाई विदाउट चिट त भेट्न नपाउने त्यो हिरो पनि कहाँ पुगेको अरे
होइन शिवदाई पनि कहाँ थियो कहाँ पुगेको हेरेँ, भनै पनि कहाँ पुगेको कहाँ थियो पनि त्यो पनि हेरेँ, होइन सारा हेरेपछि ओहो यो यो फुटानी गर्ने लाइन चाहिँ होइन रहेछ, यो छेडीको भन्ने यो फुटानी गर्ने मैले पहिले यो फुटानी गर्ने लाइनै होइन, मैले जसले के एनालिसिस गर्छु भने माथि पनि होइन तल पनि बिचमा बस्यो भने सजिलो, भोलि केही पऱ्यो कि फुटपाथमा गएर खा पनि पाएँ, भोलि केही पऱ्यो कि फाइभ स्टार होटलमा गएर खा पनि भयो, ल्याबेज पनि भयो तल पनि, होइन बिचमा बस्यो भने राम्रो हो कि अहिले पा भन्नेमा भनौँ न एक टाका चाहिँ के थियो भने डेलिभरी आयो माझे मेरो गाना गर्दाखेरि ऊ एसिस्टेन्ट डाइरेक्टर थियो कि डान्स डाइरेक्टर राज साहबको एसिस्टेन्ट थियो, हायातमा नहुने भन्ने खबर पाएँ कि मैले हायातमा भड्के पार्टीमा बस्ने मेरो भाइ हायातमा नहुने भनेपछि मैले त्यसलाई सुटिङमा घुम्टो फिल्मको सुटिङमा हो क्या अरे यस्तो गाली दिएँ कि दुध पोखरीमा नुहाइरहेको भाइ भड्के पार्टीमा बसेको भाइ आज तिमी हायातमा नुहाउँछ भने त्यहाँनिर कमसेकम 10 वर्ष नुहाउनु सकेन क्यापेसिटी छ भने नुहा भने नगर भन्ने गाली दिएँ कि अहिले हेर न अहिले अहिले त अब अहिले फिल्म नाइनको एउटा के माध्यम भयो भने खालि अमेरिकन एम्बेसीलाई एउटा लाइसेन्स छ कि फिल्म खेलेको आर्टिस्टहरू भयो भने चाहिँ अमेरिका जान पाउने अनि त्यहाँ गएपछि स्याहार सुधार गरेर त्यहाँ त्यहाँको लाइफ स्टाइल त फेरि त्यो जिरो त हो नि होइन त्यहाँ त फेरि जिरोबाट सुरु गर्छ सबैले दुई साग खायो यो गऱ्यो आफ्नो स्टाइलको छ सबैको त्यस कारण मैले के भने यो बायास गर्ने यो गर्ने यो होइन कि आफ्नो लाइफ स्टाइल चाहिँ पछिसम्म हुन त फिल्म नाइनको लाइफ भनेको पछाडि आएर सबै दुखान्तै देखेको छु कि मैले म चाहिँ इन्डियनहरूमा पनि धेरै हिरो हिरोइनहरू भयो पहिलाका आर्टिस्टहरू भयो यहाँ पनि दुखान्तै देखेको छु दुखान्त कि सुख छैन किनभने यो त बलेको आगो ताप्ने ठाउँ हो नि त आज चल्छ आउँछ भोलि चलेन भने कोही पनि आउँदैन त्यो भएर सबैलाई माया गर्नुपर्छ सबैलाई राम्रो गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ भन्छ कि मिलेर अगाडि बढ्नुपर्छ सबैलाई बाटो होइन मिल्यो अब आफ्नो प्रोफेसनमा काम गर्नु न त्यो अर्का कुरा गरेर के पाउँछ भनेको नि मलाई त चाहिँ उनीहरूको लसै देखेँ मैले प्रफिट देखेन यस्तो चिजमा केन्द्र हुनु पऱ्यो कि भोलि आफूलाई प्रफिट हुने वेमा हिँड्नु पऱ्यो भने कि तिनवटा कलाकारको नाम लिन्छु एक एक वाक्यमा तपाईँ के भन्न चाहनुहुन्छ राजेशमा पब्लिकले मन पराएको स्टार होला कलाकार हो रहेछ भन्छ दिपक राजगिरी ठिक कमेडियन हो म कमेडियन भन्छु होला कमेडियन स्टारहरू हो चाहिँ दिपा श्री निरौला त्यो पनि अब पहिला अब हिरोइनमा टेकेन पछि कमेडीमै हो नि कमेडियनमा टेकेको आर्टिस्ट हो त्यो त पब्लिकको आँखामा के हो उहाँ सबै राम्रो छ कमेडियन हो उनीहरू दुईजना कमेडियन हो राई समाल चाहिँ एक्टर हो त्यो चाहिँ अहिलेको अवस्थामा हेर्दा फेरि दर्शकप्रति उहाँको हेराइ कस्तो छ अहिले त बच्चाहरूको जमाना आइसकेन अझ उनीहरू सिधिसक्यो भने पनि हुन्छ एक किसिममा सिध्यो भनेकोले कि सिध्यो नि त कहिले सिधिँदैन होइन अब पब्लिकले मन परायो भने यो जस्तै कि मैले के भन्यो भने पब्लिकको मन मस्तिष्कमा बस्नु पऱ्यो कि वर्षौँ वर्ष के जस्तै श्रीकृष्णको मलामी आयो नि त त्यो पो मलामी कमाउनु पऱ्यो कि फुटानी कमाउने होइन कि मलामी कमाउने हो कि वास्तविक चाहिँ त्यो हिसाबमा हेर्नु भन्छु म चाहिँ अगाडि गाइडलाइनमा चाहिँ यो दुई चार दिनको फुटानी नगर्नु होइन सबभन्दा पहिला त आफ्नो टोल छिमेकी फर्स्ट हिजो दिवराजगिरी के हो रायन खड्गी हेटाउनमा को हो टोल छिमेकीले मन पराउनु पऱ्यो कि होइन यो त बलिन्जेल चल्ने हो नि यो त यो लाइन त भोलि त निप्छ त निप्छ यो त स्योरै निप्छ किनभने जेनेरेसन त जेनेरेसन आउँछ सबैले राम्रो गरिरहेको छ लङ लङ जाओस् भन्छु म चाहिँ ठिक छ राजेन्द्रजी जाँदा जाँदै यहाँले सामाजिक काम पनि धेरै गर्दै आउनुभएको छ नेपालमा लाखौँ पर्यटक भित्राउनको लागि तपाईँले एउटा मूर्ति खडा गर्न लाउनु भएको छ यो प्रोजेक्टको बारेमा थोरै भनिदिनुहोस् न तपाईँहरू कहाँ पुग्नुभयो कस्तो छ अहिले मतलब चन्दागिरी नगरपालिका दहचोकको बासिन्दा वडा एक नम्बर वडा चौरान वन उपभोग समिति सबैले दिइसक्यो होइन जग्गा पनि दिइसक्यो धेरै पनि होइन 15-20 पनि जग्गा त हो आखिर त्यो त गभर्मेन्टको हो नि त्यो त त्यहाँ एउटा रुख काट्ने कुरा आइरहेको छ कि सल्लोको रुख काट्ने कुरा आइरहेको छ त्यहाँ म अड्किरहेको छु मैले त के भने 160 रुख चाहिँ काट्नु छ 3000 रुख रोप्नु छ त्यो पनि भनिसकेँ 140 देशमा पर्यटन आउने कुरामा चाहिँ यो अहिलेको यो नियम चाहिँ वनको नियम ऐनहरूलाई चाहिँ थिचोल्दै हिँडिरहेको छु अगाडि म
यो देशमा चाहिँ डेभलप नहुने कारण यस्तै हो कि त्यसले त्यसले फिडब्याक कति लिन्छ भनेर नहेरिकन ए यस्तो यो हो भनेर यो यो देश विकास हुनुमा रोक्ने कारण चाहिँ यो रहेछ भने मैले यो फिल भइरहेको छ म त एकदम स्ट्रगल गरिरहेको छु यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि तपाईँहरू अब रुख अब रुखमा त बाँकी छ त्यो पनि एउटा रुख बराबर 25 रुख रोप्नुपर्छ भनेको मैले चाहिँ 3000 रुख चाहन्छु चाहिँ फलफुलको रोप्ने भनेर हामी के भने वन उपभोग समिति दहचोकको बासिन्दा दहचोकको वडा सबै हामी रेडी भइसक्यो त्यो ल्यान्ड पनि रेडी गरिसक्यो अब यो लकडाउन नभएको भए चाहिँ पर्यटन मन्त्रीलाई एकपल्ट भेटेर फेरि एकपल्ट वन मन्त्रीलाई भेटिसकेपछि अगाडि बढ्छ यो काम चाहिँ नेपालमा यो एउटा आकर्षण गर्छ यो त यसो छ यसमा त सबभन्दा राम्रो के छ भन्दाखेरि 1.20 करोड स्टुडेन्ट जसको मैले चाहिँ स्ट्याचु पार्क बनाउँदैछु वायामा गुरुको उहाँको 140 राष्ट्रमा अन्यायीहरू नि 1.20 करोड त पकेटै छ कि उहाँले $1 दिएर नै यो बन्ने यो रेडी भइसक्यो त्यो चाहिँ इकोनोमिक पनि रेडी सब रेडी भइसक्यो भोलि चाहिँ सबैले त्यो त्यो पनि मेरो के छ भन्दाखेरि नेपालमा भन्छ नि जग्गा गभर्मेन्टले दिन्छ आखिर लास्टमा त गभर्मेन्टले छोड्ने हो 1% पनि 1,02,000 आउँछ भनेपछि 120 वर्ष लाग्छ त्यो पकेट उहाँले डेभलप गरेको मान्छे सघाउनलाई पनि पर्यटन सघाउनलाई भनेपछि हरेक वर्ष चाहिँ 30-40-50 हजार पर्यटन आइराख्ने सबभन्दा ठुलो चाहिँ 140 राष्ट्रबाट पर्यटन आउने कुरा हो क्या एकदम यो त 100% आउने भयो मेरो चाहिँ यो इच्छा के भन्दाखेरि त्यो पकेट चाहिँ मेम्बर सघाउनलाई पनि 120 वर्ष लाग्छ 1% आयो भने 1,02,000 हिसाबले 1.20 करोड लाग्छ होइन 140 राष्ट्रबाट आउने भोलिका दिनमा पछि 20-25 वर्षपछि त आफू त रहन यो भाउ यो नसौरो शरीर र भाउ शरीर गइहाल्छ भन्दाखेरि राजेन्द्र खड्गीले एउटा राम्रै काम गरेर गएको रहेछ है यो देशलाई पर्यटन ल्याउने काम त्यहीँ गरेर गएछ भने एउटा छाप चाहिँ छोडेर जाने भन्ने मेरो इच्छामा लागिरहेछ अहिलेसम्म मसँग मेरो फ्यामिली हामी आफै सर्भाइभ भइरहेछौँ ठिक छ ओयामा गुरुको पार्क बनाउन तपाईँहरू सफल हुनुहोस् तपाईँहरूको काम छिट्टै सम्पन्न होस् पर्यटक मन्त्री तथा यो सम्बन्धित सरोकार राख्ने सम्पूर्ण विभागहरूमा तपाईँले निकायहरूमा धाएर अथवा पनि यो काम सम्पन्न गर्नुहोस् भन्ने दर्शकहरूको माग पनि छ तपाईँलाई धेरै धेरै हार्दिक नमन व्यक्त गर्न चाहन्छु समयको लागि हार्दिक आभार छ एकदम थ्याङ्क यू र कोभिडबाट नडराउनु होला होइन खालि एउटा आज मेरो जिज्ञासा के छ भन्दाखेरि यतिजना मऱ्यो भन्छ 50-60 लाखमा आज 20-10 जना मऱ्यो भन्छ मरेको मात्र होइन कि आज कतिजना जन्मेर त्यो पनि राख्नु पऱ्यो कि अनि थाहा हुन्छ भने कतिजना निको भए भन्ने कुरा निको भए पनि देखाउँछ मरेको मात्र देखाउँछ अनि कतिजना बच्चाहरू पढक भयो त त्यो देखाउँदैन कि भन्दाखेरि त लाखौँमा चाहिँ 50 लाख भए ठाउँमा 20-25-30 जना मरिरहे पनि हुन्छ 100 बच्चा जन्मिरहे पनि हुन्छ होइन यो यो त कसै पनि अहिले यो मिडिया भएकोले मात्र यो मान्छेलाई त्रास भयो नडराउनु होला त्यही पनि सचेत हुनुहोस् कोभिड भनेको चिज हामीले पहिल्यैदेखि नेपालीहरूले चाहिँ यो थाहा भएर यो रुवाखोकी हो त नमान्नु पऱ्यो नि त्यही बचेर हिँड्नुहोस् त्यही भन्न चाहन्छु धेरै धेरै थ्याङ्क यू